आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, यति बेला काठमाडौँका विभिन्न चोकहरूमा, विभिन्न सहरहरूमा, टोलहरूमा धन्दा सुरु भएको छ। लामो समयको लकडाउनका बीचमा, कोरोना महामारीबाट सुरु भएको महामारीको यो बीचमा वैदेशिक रोजगारीमा जान नपाएका युवाहरू, विशेष गरी रोजगारी गुमाएका बेरोजगार युवाहरूलाई रोजगारी दिने प्रलोभन देखाएर कतार प्रहरीमा भर्ना गरिदिने अथवा कतार प्रहरीको जागिर दिने आश्वासन दिलाउँदै विभिन्न प्रलोभन देखाएर युवाहरूको धम्माधम पासपोर्ट लिने र उनीहरूबाट मोटो रकम असुली गर्ने धन्दा सुरु भएको छ। काठमाडौँका विभिन्न बजारहरूमा अथवा काठमाडौँको विभिन्न स्थानहरूमा मेन पावर कम्पनीहरूले यस्तो धन्दा चलाएको छ र यो समाचारहरू यति बेला केही दिन भयो मिडियाहरूमा आउन थालेको छ र आज हामीले यो टेलिभिजन मार्फत पनि यसको अध्ययन खोजी गर्दै जाँदाखेरि लाजिमपाटमा रहेको होप इन्टरनेसनल भन्ने एउटा मेन पावर कम्पनीले यस्तै धन्दा सञ्चालन गरेको र त्यहाँ सयौं युवाहरूलाई भेला गराएर पासपोर्ट धमाधम लिइरहेको र उनीहरूबाट 12 देखि 15 लाख रुपैयाँ असुली गर्ने प्रक्रिया सुरु गरिसकेको त्यो अवस्था हामीले फेला पारेका छौं। र यसपछि रोजगार विभागका कर्मचारीहरू त्यहाँ पुगे छापा मार्नका लागि, त्यसपछि प्रहरीहरू पनि पुगे, त्यसपछि विकसित घटनाक्रमहरू विभिन्न माध्यमबाट आइसकेको छ। थोर बहुत जानकारी, सूचना, समाचारहरू यहाँहरूले प्राप्त गरिसक्नु भएको होला र यस सम्बन्धी आजको न्यूज एन्ड भ्यूज हामी प्रस्तुत गर्दैछौँ कि यो आम युवाहरूका लागि र युवाहरूका पनि अभिभावकहरूका लागि जानकारीमा रहोस्, यो सचेतना प्रदान पनि होस्। हाम्रो अपेक्षा यो रहेको छ कसरी मेन पावर कम्पनीहरूले ठगी धन्दा सुरु गर्छन् र कसरी युवाहरूलाई प्रलोभनमा पार्छन् र मोटो रकम आफ्नो हातमा पार्न सफल हुन्छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो। महामारीको बीचमा रोजगारी धेरैले गुमाएका छन् र त्यो रोजगारी गुमाउँदै गर्दाखेरि नयाँ रोजगारी प्राप्त गर्नका लागि युवाहरू विभिन्न ठाउँमा अवसरहरू खोजिरहेका छन्। यसमा युवाहरूको खासै दोष देखिन्न, तर युवाहरूले सतर्कता अपनाउनुपर्छ कि आफूले लगानी गर्दै गरेको, आफूले चाल्दै गरेको कदम सही छ या छैन, अथवा आफूलाई जुन खालको प्रलोभन देखाइरहेका छन् त्यस्ता मेन पावर कम्पनीहरू के साँच्चै सही छन् अथवा उनीहरूले सही गर्दैछन्, उनीहरूले विधि प्रक्रिया नियमलाई पालना गरिरहेका छन् भन्ने कुरामा चाहिँ सबैले ध्यान दिन जरुरी छ। दर्शकवृन्द, हामी जो कोहीलाई थाहा छ खाडी मुलुकमा गएर विभिन्न खालका रोजगारी, जुनसुकै रोजगारी गरेर मजदुरी गरेर रेमिट्यान्स पठाउने युवाका कारण देशको अर्थतन्त्र धानिएको छ, यसमा दुई मत छैन। तर ती युवाले पैसा पठाउन छाड्ने हो भने भारतसँग दाल चामल किनेर पैसा जुहो गर्ने अथवा दाल चामल किन्ने पैसा पनि हामीसँग नहुँदो हो। यहाँका युवाहरू परदेश गएर रोजगारी गरेर त्यहाँबाट पठाएको रेमिट्यान्सले यहाँका बुवाआमा पालिएका छन्। तर त्यो दुःखलाई देखाएर, त्यो दुःखलाई आधार बनाएर केही मेन पावर कम्पनीहरू जो अवैध धन्दाबाट मोटो रकम असुल गर्ने जुन धन्दामा लागेका छन्, त्यो धन्दाको आज हामीले यहाँहरूसँग न्यूज एन्ड भ्यूजमा विषयवस्तु बनाएका छौँ। होप इन्टरनेसनलले के गर्यो, त्यहाँ के भयो, यस सम्बन्धी बेलविस्तार लगाइएको एउटा सानो भिडियो रिपोर्ट छ। बाँकी विषय यहाँहरूसँग जोड्नेछौँ, हेर्दै रहनुहोला। सुरुमा यो रिपोर्ट। नेपाली युवालाई यो वा त्यो रोजगारीका बहानामा खाडी मलेसिया पुर्याउने र बिचल्ली पार्ने पुरानो धन्दामा अहिले अर्को एउटा डरलाग्दो खेल काठमाडौँमा भइरहेको छ। हामी आज जे विषय उजागर गर्न खोजिरहेका छौँ त्यो सितिमिति कसैलाई पत्या नलाग्न पनि सक्छ। नेपाली युवाको व्यापार गरेर मोटाएका केही मेन पावर कम्पनीहरूको खतरनाक सिन्डिकेटले अहिले करोडौंको खेल खेलिरहेको छ। प्राप्त सूचना अनुसार यो खेलमा 17वटा शक्तिशाली मेन पावर कम्पनीहरू संलग्न छन्। यिनीहरूले कतार प्रहरीमा जागिर लगाइदिने भनेर नेपाली युवाहरूलाई जम्मा गर्ने, उनीहरूको पासपोर्ट नियन्त्रणमा लिने र प्री अन्तर्वार्ता भन्दै झुक्क्याएर रकम असुली गर्ने धन्दा सुरु गरिसकेका छन्। होइन, उहाँहरूको चाहिँ पुरानो फाइल चाहिँ 4 जनाको चाहिँ देखाउनु भएको छ होइन। हालसालै नयाँ ल्याएको चाहिँ उहाँले अहिलेसम्म देखाउनु सक्नु भएको छैन। त्यो चाहिँ यदि लिएको छ भने चाहिँ ल्याउनुहोस् भनेर मैले चाहिँ पत्र काटेका छौँ। अब बाँकी कुरा चाहिँ विस्तृत अनुसन्धानबाटै थाहा हुन्छ। यही धन्दाबारे यो हो टेलिभिजनलाई पनि लाजिमपाटमा रहेको प्रभाकर नरसिंह राणा सञ्चालक रहेको होप इन्टरनेसनल नामक मेन पावर कम्पनीले पनि यही धन्दा गरिरहेको सूचना प्राप्त भयो। सूचना के आएको थियो भने यो कतार पुलिस अन्तर्गत पुलिस म्यानको लागि होप इन्टरनेसनलले
अन्तर्वार्ताको स्वीकृति नलिकन अन्तर्वार्ता गरिरहेको छ कुनै एक ठाउँमा भन्ने गोप्य सूचनाको आधारमा चाहिँ हामी आएको हो। हामी आउँदै चाहिँ करिब केही व्यक्तिहरूलाई एउटा एजेन्टहरूलाई चाहिँ हामी चाहिँ जो छ नि अन्तर्वार्ता दिन आउने मान्छेहरूकै फर्म बरामद गरियो। हामी होप इन्टरनेसनल पुग्दा युवाहरू अन्तर्वार्ता दिन तम तयार भएको भेटियो। केही युवाहरूले कतार प्रहरीका लागि अन्तर्वार्ता दिन आएको जानकारी पनि दिए। एकिन त्यो यति नै डिमान्ड भनेर चाहिँ तपाईँको यो गुपचुकै छ है, किनभने अब अलिक हामीले बुझेअनुसार चाहिँ सेपरेट नै हो भने चाहिँ अब डिमान्ड चाहिँ तपाईँको यति भनेर चाहिँ थाहा छैन। लागत त केही पनि भनेको छैन। अब त्यहाँनिर अहिले धमाधम प्रि इन्टरभ्यू भइरहेको छ। अब त्यहाँ छनौट हुनुभयो भने अब लागत अब उसले चाहिँ भन्थ्यो अब पास गर्न सक्छस् भने चाहिँ नि यति माग्छ, पास गर्न सक्दैन भने यति ल्यायो भनेर। वास्तवमा के कतार प्रहरीका लागि नेपालमा जनशक्ति माग भई आएकै हो त? यदि यस्तो हुन्थ्यो भने पत्र पत्रिकामा सूचना नै निस्किन्थ्यो। वैदेशिक रोजगारीमा मान्छे माग भई आइसकेपछि सार्वजनिक सूचना जारी भएको त हामीले देखेकै छौँ। तर यहाँ त पत्रिकामा सूचना निकाल्न त परको कुरा। वैदेशिक रोजगार विभागलाई सबै थाहा पत्तै नदिई भित्रै नेपाली युवाको मोल तोल पो गरिँदै रहेछ। म्यानपावर कार्यालयमा केन्द्र अनुसन्धान गर्दाखेरि त्यहाँ चाहिँ सञ्चालकजीसँग सोधपुछ गरियो र त्यहाँको चाहिँ एकजना कर्मचारीलाई पनि सोधपुछ गरियो र उहाँले एक्सेप्ट पनि गर्नुभएको छ। आज अन्तर्वार्ता थियो, 4 जनाको लागि थियो होइन, तर हामीले विभागबाट स्वीकृति लिएको छैन भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिलेलाई प्रारम्भिक रूपमा देखिएको चाहिँ त्यही छ। बाँकी कुरा चाहिँ मैले चाहिँ के कारणले चाहिँ तपाईँले स्वीकृति नलिनुभएको भनेर चाहिँ हामीले पत्रलाई सञ्चालकलाई चाहिँ भोलिको मितिमा चाहिँ 24 घण्टाभित्र विभाग उपस्थित हुनु भनेर हामीले एउटा पत्र काटेर छोडेका छौँ। रोजगारीका लागि कतार जानका लागि फ्री भिसा फ्री टिकट लागू भएको छ। तर मान्छेको व्यापार गर्ने म्यानपावर कम्पनीहरूले एकै व्यक्तिबाट 12 लाखसम्म असुल्ने गरी यो सबै धन्दा चलाइरहेका रहेछन्। जनशक्तिको माग दाबी भई आएपछि नियम अनुसार अन्तर्वार्ता लिनुपर्ने हुन्छ। म्यानपावरले गाउँमा खटाएका एजेन्टहरूले युवा भेला गरेर यहाँ यसरी ल्याइरहेका रहेछन्। यो काम 1 नम्बरी हुन्थ्यो भने पारदर्शी हुन्थ्यो। अहिले नेपालका शक्तिशाली भनिएका 17वटा म्यानपावर कम्पनीले होपमा गरिएको जस्तै धन्दा गरिरहेका छन्। वैदेशिक रोजगार विभागले सोमबार पनि गौरीघाट स्थित डिडी ह्युमन रिसोर्स प्राली र धापासीमा रहेको SOS म्यानपावर सर्भिसेसमा पनि यस्तै क्रियाकलाप भइरहेको अवस्थामा वैदेशिक रोजगार विभागको टोलीले छापा मारेको थियो। कतार प्रहरीका लागि तालिम भन्ने प्री अन्तर्वार्ता भन्दै अहिले काठमाडौँका 17 म्यानपावर कम्पनीले यही धन्दा चलाइरहेका छन्। पैसा लिनै नपाइने नियम हुँदा हुँदै एक युवाबाट 12 लाख रुपियाँ असुल हुँदा 3000 युवाबाट 3 अर्ब 60 करोड रुपियाँ अवैध असुली हुन लागेको छ। तर उहाँहरूको चाहिँ अलिकति शङ्कास्पद के देखिएको छ भने बढी मात्रामा चाहिँ भएको हुनाले पछि केही डिमान्ड आउँदैछ कि भन्ने चाहिँ शङ्कास्पद रहेको छ। अहिले प्रारम्भमा देखिएको कुरा चाहिँ नियम अनुसार कसैले 3 अर्ब होइन 3 खर्ब कमाए पनि कसैको टाउको दुखाइ हुँदैन। तर लिनै नपाइने पैसा लिएर युवाको व्यापार गर्नेहरूले यो बेला कतार प्रहरीमा महिनाको 6000 रियाल तलब हुन्छ भन्दै अन्तर्वार्ता नामक झुक्क्याउने कार्य भइरहेको छ। नेपालका म्यानपावरले लिएको अन्तर्वार्ताबाट छानिएकाहरूलाई कतार सरकारले आफ्नो प्रहरी बनाउला त? टोटल यति भनेर चाहिँ उहाँहरूले खुलाउनु भएको छैन होइन। बाँकी कुरा चाहिँ अब अनुसन्धानबाटै थाहा हुन्छ। अहिले प्रारम्भिकमा चाहिँ यतिजना पनि भन्नुभएको छैन। उहाँहरूले चाहिँ श्रमप्रति एकजना कर्मचारीले चाहिँ आज अन्तर्वार्ता छ भनेर चाहिँ स्वीकार्नु भएको छ। अब बाँकी कुरा चाहिँ अनुसन्धानबाटै थाहा होला। वास्तवमा यो पैसा असुलेर युवाहरूको पासपोर्ट होल्ड गरेर राख्ने धन्दा पनि हो। 3 अर्ब 60 करोड असुलीको यो खतरनाक सेटिङ खुल्याम भइरहेको छ। यो सबै रोक्ने वैदेशिक रोजगार विभागको प्रयास बिरबलको खिचडी जस्तो देखिएको छ। दर्शकहरू देखिहाल्नुभयो यो गाई जात्रा अथवा यो खालको ठगी धन्दा कत्रो मुटु होला कि यो महामारीको बीचमा पनि जागिर लगाइदिन्छौँ, कतार प्रहरीमा भर्ना गरिदिन्छौँ भनेर 12 देखि 15 लाख रुपियाँसम्म डिलिङ गर्ने र पासपोर्ट कुम्ल्याएर आफ्नो दराजभित्र थन्क्याएर राख्ने र पासपोर्ट आफ्नो हातमा लिइसकेपछि उनीहरू कहीँ पनि जान पाउँदैनन्। पछि आफ्नो जाने परिहाल्यो भने भइहाल्यो भने मेरै मार्ग भएर जाने हुन् भनेर पासपोर्ट लिइहाल्ने, त्यो पनि चोर बाटोबाट श्रम स्वीकृति पनि लिन नपर्ने यतिसम्मको आँट भएकाहरू म्यानपावर कम्पनीमा व्यवसाय गरेर बसिरहेका छन्। यस्ता ठगी प्रवृत्ति भएका व्यक्तिहरूबाट जोगिन जरुरी छ। यसकारण पनि न्युज एन्ड भ्युजमा यो विषयवस्तु यहाँहरूसँग प्रस्तुत गर्दैछौँ र होप इन्टरनेसनल आज जुन घटना यो होप इन्टरनेसनलको कार्यालयभित्र भयो, यस
होप इन्टरनेसनलका सञ्चालक छन् प्रभाकर राणा। यिनी लामो समयदेखि म्यान पावर व्यवसायमा संलग्न रहेका छन्। योभन्दा अगाडि पनि केही घटनाहरू यस कार्यालयमा भएको छ। त्यसपछि यिनले होप इन्टरनेसनल भनेर नयाँ कम्पनी दर्ता गरेर व्यवसाय फेरि सुरु गरेको भन्ने सूचनाहरू प्राप्त भएका छन् र सित्तैमा कतार पठाउनु पर्नेमा यो जनैली 12 देखि 15 लाख रुपैयाँ त्यहाँ प्राप्त भएको सूचनाअनुसार 12 देखि 15 लाख रुपैयाँ उठाएर युवाहरूलाई विदेश पठाउने आश्वासन दिलाएर त्यसरी एउटा धन्दा चलाइएको छ। फेरि त्यहाँ आएका सबै मानिसहरूलाई कतार प्रहरीमा भर्ना गर्ने यो सम्भावनाभन्दा बाहिरको कुरा पनि हो। त्यो पनि यो महामारीको बीचमा, त्यो पनि फेरि श्रम मन्त्रालय अझ रोजगार विभागबाट कुनै श्रम स्वीकृतिहरू नलिइकन गरिएको यो धन्दा। यसबाट छर्लङ्ग हुन जरुरी छ कि धन्दा कुन हदसम्म मौलाउँदै गएको छ भन्ने कुराहरू। र दिनभरि यो रिपोर्टिङ गर्ने क्रममा हाम्रा रिपोर्टर सहकर्मीहरू त्यहाँ पुग्नु भएको छ र त्यहाँ रोजगार विभागलाई हामीले सूचना दिइसकेपछि, हाम्रा संवाददाताहरूले सूचना दिइसकेपछि त्यहाँ त्यसको स्थलगत अध्ययन गर्नका लागि अझ भनौँ छापा मार्ने शैलीबाट अथवा त्यहाँको खानतलासी लिने का लागि रोजगार विभागबाट कर्मचारीहरू पनि जानुभएको थियो। त्यसपछि त्यसलाई सिल गरिएको छ। 24 घण्टाभित्र यसको स्पष्टीकरण दिन भनेर लिखित स्पष्टीकरण पनि सोधिएको छ। यस विषयमा थप विवरण हामी लिन्छौँ। यति बेला सिधा लाइभमा हाम्रा सहकर्मी जो दिनभरि रिपोर्टिङमा खटिनु भयो सम्वेक बस्नेतजी यति बेला सिधा लाइभमा हामीसँग जोडिनु भएको छ। सम्वेकजी आज जे जस्तो घटना घट्यो दिनभरि होप इन्टरनेसनलमा, यो घटनाबाट के सिक्ने अथवा त्यो घटना कस्तो प्रकृतिको थियो? सम्वेकजी। विक्रमजी, हामीलाई बिहानै सूचना आएको थियो कि गैर कानुनी रूपमा विभिन्न मेन पावरहरूले कतार प्रहरीको लागि आवेदन माग गरेर उनीहरूलाई अन्तर्वार्ताका लागि बोलाएका छन् भन्ने हामीले सूचना पायौँ र सोही अनुसार बिहान हामी करिब 9 बजे रानीबारी स्थित रानीदेवी माध्यमिक विद्यालयमा पुग्दा त्यहाँ युवाहरूलाई धमाधम अन्तर्वार्ता लिइरहेको थियो र गैर कानुनी रूपमा युवाहरूको पासपोर्ट, बायोडाटा लगायतका कागजातहरू लिइराखिएको सङ्कलन गरिरहेको अवस्था थियो र हामी त्यहाँ पुग्दा हामी भित्र त्यहाँ मेन पावरका सञ्चालक वा त्यहाँका कर्मचारीसँग हामीले केही जानकारी लिने प्रयास गर्न खोज्यौँ, तर त्यहाँका सुरक्षाकर्मीहरूले हामीलाई भित्र प्रवेश दिएनन्। तथापि त्यसपछि केही बेर पछाडि त्यहाँबाट अन्तर्वार्ता दिने व्यक्तिहरूलाई निकालियो र नजिकैको एउटा रेस्टुरेन्टमा लगेर राखियो। त्यसपछि हामीले वैदेशिक रोजगार विभागमा खबर गऱ्यौँ। तत्काल वैदेशिक रोजगार विभागबाट कुशल बराल नेतृत्वको टोली आएर त्यहाँ अन्तर्वार्ता स्थल रेस्टुरेन्टमा राखिएको जहाँनिर युवाहरूलाई राखिएको थियो त्यहाँ छापा हान्यो, तर अन्तर्वार्ता स्थलबाट युवाहरूलाई निकालिसकेको अवस्था थियो भने मेन पावर नजिकै रहेको मेन पावर होप इन्टरनेसनलमा पनि प्रहरीले सँगै प्रहरी र वैदेशिक रोजगार को टोलीले छापा हान्यो तर त्यहाँ भित्र प्रवेश दिएन। सम्वेकजी, त्यहाँको घटनाहरू हेर्दाखेरि प्रहरीमाथि पनि हातपात भएको जस्तो देखिएको छ र तपाईले भन्दै हुनुहुन्थ्यो कि मिडियाहरू किन यसरी आयो, हामी विदेश जाने बाटो किन अवरोध गर्दैछ भन्ने खालको प्रश्न पनि गर्दै थियो। युवाहरूमा त्यस्तो के अज्ञानता पनि देखिएको हो अथवा युवाहरूमा त्यो खालको जानकारी नभएको विधि प्रक्रियाहरूको बारेमा? यो त चोरी शैलीबाट व्यवसाय गरिराखेका छन् नि मेन पावर व्यवसायहरूले। पक्कै पनि विक्रमजी, त्यहाँनिर ठुलो सङ्ख्यामा युवाहरू थिए। त्यहाँनिर उनीहरूले के बुझे भन्दा उनीहरूको लागि अन्तर्वार्ता लिइरहेको अवस्थामा सञ्चारकर्मी, सञ्चार माध्यमहरूको कारणले कतै हामी कतार जान नपाइने हो कि भन्ने उनीहरूमा चिन्ता रहेको पाइयो। त्यसकारण उनीहरूले विरोध गर्नु स्वाभाविक हो, तर उनीहरूले यो बुझेको पाइएन कि सञ्चार माध्यम हाम्रै लागि भोलि समस्या पर्यो भने हामीलाई अप्ठ्यारो नपरोस् भनेर सञ्चार माध्यमहरू हाम्रै लागि आएका हुन् भन्ने कुरा उहाँले नबुझेको अवस्था थियो। किनकि यदि उहाँहरूबाट जुन 12 देखि 16 लाख रकम भनिएको छ त्यो उठाएर उहाँहरू जान नपाएको अवस्थामा पक्कै पनि उहाँहरूले हामी जस्तै सञ्चार माध्यम अथवा वैदेशिक रोजगार विभाग जस्ता निकायमा उहाँहरू धाउनु पर्ने थियो। त्यसबाट पक्कै पनि आज जुन
वैदेशिक रोजगार विभाग र सञ्चार माध्यमको संयुक्त रूपमा जुन छापा मार्ने काम भयो त्यसबाट पक्कै पनि उहाँहरू जोगिनु भएको छ। उहाँहरूले भोलि वैधानिक रूपमा अन्य बाटोबाट कतार प्रहरीमा जाने बाटो उहाँहरूको लागि सधैँ खुल्ला छ। वैदेशिक रोजगारको लागि जाने अवसर भोलिको दिनमा पनि आउन सक्छ। तर यदि गैरकानुनी रूपमा पैसा उठाएर कुनै मेन पावर कम्पनी वा एजेन्टहरू फरार भएको अवस्थामा उहाँहरूको पैसा फस्ने थियो, उहाँहरूले समाउन सक्ने अथवा उहाँहरूले दिएको पैसा फिर्ता हुन सक्ने अवस्था नहुन पनि सक्थ्यो। सम्बिकजी, जस्तो यो घटनाक्रम हेर्दाखेरि चाहिँ म्यानपावर व्यवसायीहरू आफ्नो व्यवसाय गरिरहने अवैध धन्दाबाट युवाहरू ठगिरहने, कोरोना महामारीबाट जुन खालको यो व्यवस्था सिर्जना भएको छ, अब युवाहरू कसरी जोगिनुपर्ने हुन्छ यस्ता म्यानपावर व्यवसायीहरूबाट? आजको यो घटनाले के पाठ सिक्नुपर्छ नेपाली युवाहरू, बेरोजगार युवाहरू? खास गरी वैदेशिक रोजगारीमा जान चाहने युवाहरूले वैधानिक रूपमा आएको जुन जसरी पूर्व श्रम स्वीकृति लिएर त्यो पनि जुन विदेशबाट आएको डिमान्ड लेटर नेपाल विदेश स्थित नेपाली दूतावासमा प्रमाणीकरण गरिसकेपछि यहाँबाट वैदेशिक रोजगार विभागबाट पूर्व श्रम स्वीकृति लिनुपर्छ। त्यो लिएको छ कि छैन, उहाँबाट डिमान्ड लेटर आएको छ कि छैन, त्यो प्रष्टसँग बुझेपछि मात्रै बाँकी वैदेशिक रोजगारको लागि उहाँहरूले मेन पावरमा आवेदन दिन वा मेन पावरमा अन्तर्वार्ता दिन सक्नुहुन्छ। त्यसो गर्यो भने कुनै पनि वैदेशिक रोजगारमा जाने युवाहरू फस्नबाट बस्नुहुन्छ अथवा उहाँहरूले भोलिको दिनमा दुःख पाउने अवस्था नआउन सक्छ। तर यसतर्फ युवाहरू एकदमै सचेत हुन जरुरी छ। यस सवालमा वैदेशिक रोजगार व्यवसायी महासङ्घले समेत स्पष्ट पारिसकेको छ। यसरी गैरकानुनी रूपमा पूर्व श्रम स्वीकृति बिना यसरी अन्तर्वार्ता लिनु गैरकानुनी कार्य हो। यस्ता कार्यहरू वैदेशिक रोजगार विभाग नेपाल सरकारले अविलम्ब रोक्नुपर्छ र यस्ता कार्य गर्ने व्यवसायीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनिसकेको अवस्था छ। विक्रमजी, सम्बिकजी, त्यहाँ त अझ अनौठो दृश्य के देखियो भने कतार सरकारका प्रतिनिधिहरू समेत त्यहाँ देखियो यस्तो अवैध धन्दामा। यसलाई कसरी हेर्ने? विक्रमजी, त्यहाँ 4 जना जुन होप इन्टरनेसनल मेन पावर कम्पनी छ त्यहाँ नीलो नम्बर अथवा कूटनीतिक नियोगले प्रयोग गर्ने गाडीमा कतारका 4 जना प्रतिनिधि आएका थिए, जुन कतारको गृह मन्त्रालयका कर्मचारी रहेको बुझिएको छ। यसरी कूटनीतिक नियोगका कर्मचारी एउटा मेन पावरमा भेटिनु भनेको शङ्कास्पद जस्तो देखिएको छ, किनकि अहिले नै कतार जानको लागि सिन्डिकेट कायम गर्न लागि केही व्यवसायीहरूले सिन्डिकेट लान्न खोजेको भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसै सन्दर्भमा मेन पावर कम्पनीमा जो मुछिएका मेन पावर कम्पनीमै जुन कतारका कर्मचारीहरू भेटिनुले यो आशंकामा बल पुगेको छ। यसरी त्यति मात्रै होइन, त्यहाँ गएका रिपोर्टिङका लागि गएका सञ्चार माध्यमहरूलाई समेत कतारी कर्मचारीहरूलाई लुकाउने प्रयास गरिएको थियो। तिनीहरूलाई मिडियाको आँखा छलेर भगाउने प्रयास भएको थियो र भगाइएको पनि थियो। यसमा कतार सरकारको अथवा कतार सरकारको नभएर केही कर्मचारीहरूको कतै मिलोमतो हो कि नेपाली युवाहरूलाई जुन एउटा जनावर जसरी बेचिएको छ, जुन लाख 12 लाख 16 लाखमा बेचिएको छ, यसमा कतार सरकारका कर्मचारीको पनि कतै मिलोमतो छ कि भन्ने आशंकामा बल पुगेको छ। विक्रमजी, सम्बिकजी, धेरै धेरै धन्यवाद यहाँलाई सम्पर्कमा जोडिनु भयो। धन्यवाद यहाँलाई पनि विक्रमजी। उहाँ हुनुहुन्थ्यो सम्बिक बस्नेत, हाम्रा संवाददाता, र आज दिनभरि यसको रिपोर्टिङमा उहाँ निरन्तर रहिरहनु भएको थियो। र दिनभरिको रिपोर्टिङबाट यो बुझ्न सकिन्छ कि म्यान पावर कम्पनी व्यवसायीहरू यो लकडाउनको बीचमा, महामारीको बीचमा आफ्नो व्यवसाय नचलेर, धन्दा नचलेर गुम्सिएर बसिरहेका थिए। उनीहरू यति बेला अवैध तरिकाबाट भए पनि धन्दा गरौँ, कमाउँ भन्ने मानसिकताबाट अभिप्रेरित भएको देखिन्छ। किनकि यसको कुनै विधिसम्मत युवाहरूलाई लिएको छैन अथवा युवाहरू मार्फत त्यो फर्म लिने अथवा पासवर्ड लिने कार्यहरू गरिएको छैन। यो अवैध धन्दाबाट चोरी, लुकीछिपी यो धन्दा गरिएको छ। र यो धन्दामा अझ अचम्मको कुरा यस्तो संयोग पनि जोडिएको छ कि कतार सरकारको हाम्रो गृह मन्त्रालय स्वसरहको त्यहाँको मन्त्रालयको सोही प्रकृतिको संरचनाको प्रतिनिधिहरू समेत त्यहाँ सहभागी भएका थिए अथवा उनीहरू औपचारिक रूपमा विधि प्रक्रियाबाट सहभागी भएका थिएनन् कि उनीहरू आफ्नो अधिकार दुरुपयोग गरेर अवैध धन्दाबाट नेपाली युवाहरूसँग बार्गेनिङ गर्ने अथवा उनीहरूसँग मोटो रकम असुल गर्ने त्यो धन्दाबाट प्रेरित भएको देखिन्छ। कतार प्रहरीमा नेपाली युवाहरू भर्ना भएर जागिर खाएर त्यहाँबाट 2-4 पैसा कमाएर नेपाल पठाएर आफ्नो परिवार चलाएर गुजारा गरेर बसेको त राम्रो, आम्दानीको स्रोत वृद्धि भएको त्यो त राम्रो पक्ष हो। तर
नेपाली युवाहरूलाई यो खालको प्रलोभन देखाएर मोटो पैसा लिने अनि भोलि पर्सि चाहिँ यस्तै बार्गेनिङ गरेर उनीहरूबाट टाढिने र नेपाली युवाहरूलाई धोका दिने अथवा विदेश लैजान्छु भन्दै मोटो रकम असुल गर्ने यो प्रवृत्ति भयो भने यसले कसैलाई पनि फाइदा गर्दैन, यो नोक्सानी नै हुन्छ। र फेरि यिनै युवाहरू भोलि पर्सि धोका पाइसकेपछि रुँदै कराउँदै अथवा त्यो खालको न्याय माग्दै प्रहरीकोमा पुग्ने र मिडिया गुहार्नुपर्ने परिस्थितिमा पनि आउन सक्छन्। यसकारण बेलैमा सचेतनाको चेतको ढोका खुलेको राम्रो र हामी आम युवाहरूलाई यो आग्रह पनि गर्छौँ कि आफ्नो मोटो यस्तो रकमहरू लगानी गर्दै गर्दाखेरि अथवा खर्च गर्दै गर्दाखेरि मैले कुन ठाउँमा कसरी लगानी गर्दैछु भन्ने कुराहरू पहिल्यै सचेत हुनु पनि आवश्यक छ। अब यिनै विषय परिवेशभित्र आम सर्वसाधारण दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। हामीले टेलिभिजन स्क्रिनमा देखाएको जुन फोन नम्बर छ यसमा तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। लाइभ हामी यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, कोही देश लुटिरहने, कोही सधैँ पिल्छिरहने यो परिस्थिति आखिर कहिलेसम्म? सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार। कोही सम्पर्कमा जोडिनु भएको छ। नमस्कार। टेलिभिजनको भोल्युमलाई म्युट गरिदिनु होला कृपया। नमस्ते। हजुर नमस्कार। शुभ नाम? हजुर ज्ञानजी भन्नुहोस् छोटोमा। अब यो आजको जुन दृश्य देखियो काठमाडौँ मेन पावरहरूको, हजुर यो कस्तो लाग्यो भने हाम्रो नेपालमा दसैँमा बोकाहरू विदेशबाट किनेर ल्याउने जुन दलालहरू हुन्छ नि, त्यस्तै नेपाली युवाहरूलाई बोका नै बनाइएको छ। अब यो बोका बनाउने खेल त यो आजको होइन, पुरानै हो। अब जुन देशको सरकारै यस्तो छ त्यो देशमा यिनीको खेल त हुने हो। अब यसलाई, यस्ता चिजलाई जतिको जति रोक्न पर्ने हो। अब रोक्ने कसले भन्ने प्रश्न उठ्छ। अब हाम्रा युवाहरूले जति पनि दुःख पाएका छन्, जति पनि विदेशमा गएर जहाँ ठगिएका छन्, उहाँहरूले के सोच्नु पर्यो भने यो ठगेको मेन पावरलाई मात्रै दोष दिन मिलेन। त्यो मेन पावरलाई चलाउने जुन हाम्रो सरकार छ, जुन हाम्रो प्रशासन छ, जुन हाम्रो यो सिस्टम छ, त्यो सिस्टम नै गलत हो। त्यो सिस्टमको विरुद्धमा नलडिकन यिनी झिना मसिना समस्या समाधान हुन्नन्। त्यस कारणले हाम्रो यो सिस्टमसित नै लड्न पर्ने देखिन्छ युवाहरू। हस् ज्ञानजी, तपाईँलाई धेरै धेरै धन्यवाद सम्पर्कमा जोडिनु भयो। धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। सामाजिक सञ्जालमा पनि विभिन्न माध्यमबाट हामीलाई लाइभ हेर्दै रहनु भएको छ। प्रतिक्रियाहरू पनि विभिन्न माध्यमबाट प्राप्त भइरहेका छन्। यद्यपि यस कार्यक्रममा हामीले टेलिफोन मार्फत यहाँहरूको प्रतिक्रिया लिने हामीले व्यवस्था गरेका छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ। श्रम स्वीकृति नभई पर्यटक भिसामा खाडी पुर्याउने र त्यहाँ 2-4 महिना बिचल्ली पार्ने अनि 5-10 हजार जोगिने काम खोजेर अल्मल्याउने पनि यिनै म्यान पावर व्यवसायीहरू हुन्। सबै म्यान पावर व्यवसायीहरूलाई यसरी एउटै खाल्डोमा हाल्न मिल्दैन। केही म्यान पावर व्यवसायीहरू छन् जसले इमान्दारीपूर्वक काम पनि गरेका छन् र केही म्यान पावर व्यवसायीहरू छन् जसले समग्र यस संस्थाकै अथवा यस क्षेत्रकै बदनामी गर्नका लागि यो खालको हरकत गरिरहेका छन्। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। हजुर नमस्ते। शुभ नाम? म डल्लु पुरस्कार कि। हजुर भन्नुहोस्। अब धन्यवाद। पहिला प्रथममा तपाईँले यो एकदमैसँग फ्ल्यास गरिदिनु भएको होइन। मैले चाहिँ अनलाइन न्युजमा सबैमा हेरेको थिएँ बिहान होइन। म त छक्क परेँ कि यो अहिले यस्तो कोरोनाको बेला पनि त्यो माथि पनि कतार पुलिसमा होइन प्रहरीमा भनेपछि चाहिँ अब यिनीहरूको अहिले चाहिँ अब कति कोरोनाले गर्दाखेरि कति लङ समयसम्म जान्छ, यो 1 वर्ष 2 वर्षसम्म कतिसम्म जान्छ होइन। यत्रो पढे लेखेको युवाहरूले किन नबुझेको होला? यसमा चाहिँ उनीहरूको त सीमित उमेर हुन्छ नि त, एज उमेर हुन्छ नि। पुलिसमा भर्ना गर्नुलाई पनि सीमित उमेर हुन्छ। अनि उहाँहरूले चाहिँ पासपोर्ट लगेर राखेर पैसा लगेर राखेर यो कतार यो के भन्छ कोरोनाले कति लामो समयसम्म लिन्छ। अनि उहाँहरूको समय सिद्धिएपछि उहाँहरूको तपाईँ फेल भयो भनेर भने पनि उहाँहरू भागे पनि होइन। त्यो एकदम युवाहरूले एकदमसँग अब चाहिँ चनाको भएर बुझ्नुपर्छ भन्नु मेरो आफ्नो विचारमा होइन। उहाँहरूलाई एउटा मेरो विचार है, सुझाव पनि हो। तपाईँहरूको उमेर गइसकेको छ भनेपछि त अब तपाईँ 1 वर्ष पनि जानु 2 वर्ष पनि जानु सक्छ। यस्तो मारामारी भएछन् सबैतिर, विदेशतिर पनि फेरि दोस्रो तेस्रो लकडाउन हुँदैछ। हाम्रो देशमा पनि हुनसक्ने सम्भावना छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ अब यो ठगिने तपाईँहरूको चाहिँ अब अहिले साँच्चीको हो भने तपाईँहरू राम्रोसँग विचार गर्नुहोस्। किनभने कसलाई चाहिँदैन पैसा, कसलाई चाहिँदैन, कसले परिवार पाल्न चाहँदैन होइन।
कसलाई विदेश जानु चाहिँदैन होइन, चाहिन्छ, सबैलाई चाहिन्छ। अहिले पुलिसमा बाहिरतिर डिमान्डहरू कति धेरै छ होइन। अब त्यसमा जागिर खान पायो भने त सबैभन्दा राम्रो हो, किनभने हाम्रो देशमा पनि पैसा आउँछ, फाइदा हुन्छ। तर अहिले तपाईँहरू धेरै सोच्नुहोस् कि यो तपाईँहरूको समय कति, यो कोरोनाले कति समय लामो लिन्छ र यिनीहरूले कतिसम्म हामीलाई खेलाउँछ भन्ने कुरा चाहिँ पहिला त्यो सोच्नुहोस्। र अनि यो हाम्रो सरकार एकदम सरकार यो सरकारलाई पनि म के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि विदेशी रोजगारमा पनि अब फ्री भिजा फ्री यो भनेको छ होइन, फ्री टिकट भनेर काम गर्नेलाई भनेको छ। तर भए पनि उहाँहरूले त्यत्रो पैसा लिँदा पनि त्यो मेन जुन अहिले जुन सरकारको मेन पावर हुनुहुन्छ नि उहाँहरूले त्यो केयर गरेको छैन के। उहाँहरूलाई जुन त्यो बेला चाहिँ नियन्त्रण गरेर समातेर त्यो बेला चाहिँ गर्नु सकेको भए अहिले यो यस्तो हालत आउने थिएन भन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो बनाइराखिदिनु भयो ओस्कार केजी। र हामी यो आग्रह गर्छौँ कि 12-15 लाख रुपियाँ खर्च गरेर जो कतार प्रहरीमा भर्ना पाउने आश्वासन पाएर त्यो लगानी गर्न तयार हुनुभएका, मानसिक रूपमा तयार हुनुभएका युवाहरूलाई अनुरोध छ कि त्यो 12-15 लाखमा अरू 2-4 लाख रुपियाँ थप्नुहोस्, 20-25 लाख बनाउनुहोस्, त्यसपछि त्यो कुनै ठाउँमा लगानी गर्नुहोस्, त्यसपछि दीर्घकालीन रूपमा नेपालमै आफ्नै स्वरोजगार बन्न सक्नुहुन्छ अथवा नेपालमै आयको स्रोत बनाउन सक्नुहुनेछ। बरु आय स्रोतको विकल्पहरू के हुनसक्छ अथवा स्रोतहरू के हुनसक्छ, के व्यवसाय गऱ्यो भने राम्रो हुन्छ, यसबारे जानकारी लिने अथवा अध्ययन गर्ने यो गऱ्यो भने चाहिँ देशलाई पनि फाइदा हुन्छ, आफूलाई पनि फाइदा हुन्छ र आफू सुरक्षित पनि रहन्छ, आफ्नो लगानी फस्ने डर पनि कम हुन्छ। आज 12-15 लाख रुपियाँ खर्च गरेर यो अन्धाधुन्ध फेरि एउटा जिनो आश्वासन, त्यो पनि अवैध आश्वासनमा फसेर आफूलाई कमजोर नबनाऊ अथवा आफू त्यो भुमरीमा नफसौँ, हाम्रो अनुरोध यो पनि हो। यो अनुरोध यो कारण पनि हो कि यति बेला कतार सरकारले कतार प्रहरीमा भर्ना खुल्यो भनेर त्यस्तो कुनै सूचनाहरू सार्वजनिक प्रकाशमा गरेको पनि छैन। त्यो यदि प्रकाश गरेको हो भने पनि वैदेशिक रोजगार मार्फत विभाग मार्फत सरकारको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया मार्फत नेपालका राष्ट्रिय पत्र पत्रिकामा सूचना निकाल्नुपर्छ, 1 हप्ते सूचना, र त्यो सूचना निकालिसकेपछि बल्ल फर्महरू खुल्छन् र त्यसपछि बल्ल आवेदन दिने हो। यो प्रक्रियाहरू छ, लामो प्रक्रिया छ। यो यतिकै गुपचुपमा कोठामा बसेर कसैलाई मेसेज पठाएको भरमा फर्म सङ्कलन हुँदैन। यो त्यति सजिलो कार्य होइन। यो सबै युवाहरूले नागरिकले बुझ्न जरुरी छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार हजुर। नमस्कार। शुभ नाम? म सन्त कुमार तामाङ। आज त्यही म चाहिँ कतार पुलिसकै लागि भनेर जाँदाखेरि चाहिँ मेरो चाहिँ पासपोर्ट हरायो, बाटोमा कता खस्यो। म भक्तपुरदेखि यता सामाखुसी जाने क्रममा चाहिँ पासपोर्टै मेरो झऱ्यो, कता झऱ्यो। अनि इन्टरभ्यू पनि छापा मार्यो अरे भन्ने कुरा भएर बेलुका 5:30 बजीदेखि चाहिँ हुने भयो। तपाईँ बेलुका 5:30 बजीसम्म चाहिँ बस्नुपर्छ भन्ने कुरा भएपछि मैले यसो हेर्दाखेरि चाहिँ मेरो डकुमेन्टहरू चाहिँ सबै छ, तर पासपोर्ट चाहिँ त्यो डकुमेन्ट बोकेको झोला चाहिँ दुलो परेछ र मेरो पासपोर्ट र फोटो चाहिँ कता झऱ्यो त्यो थाहा भएन। अनि मैले चाहिँ त्यही दिनु पाइनँ र तपाईँ 5:30 बजीसम्म बस्नु भन्दाखेरि मैले पासपोर्ट हेर्दा पासपोर्ट देखिनँ र म थपक्क घर फर्केर आएँ। त्यति हो यो। अनि पासपोर्ट भेटियो तपाईँको? छैन हजुर, कहाँ गएको? अनि तपाईँलाई त्यो सूचना कहाँबाट आयो कि कतार प्रहरीमा भर्ना खुल्दैछ आउनुहोस् भन्ने सूचना कहाँबाट पाउनुभयो? यो सूचना चाहिँ यहाँ के अरे यो मोबाइल म्यासेजबाटै चाहिँ साथीहरू पनि गइसकेको रहेछ। ल यहाँ यसरी खुल्दैछ है। तपाईँलाई थाहा थिएन यो पत्र पत्रिकामा सूचनाहरू प्रकाशमा आएपछि सञ्चार माध्यममा समाचारहरू पनि आउँछ, यत्रो विषयलाई त सञ्चार माध्यमहरू पनि समाचारको विषय बनाउँछ ताकि नेपाली युवाहरूले यो जानकारी पाओस् भनेर, यस्तो कुराहरू केही सोच्नु भएन? हजुर यो केही पनि थिएन। अहिले यस्तो यो लकडाउनको बेला, अब यो कोरोनाको बेला चाहिँ अब यस्तो केही पनि मैले चाहिँ खास चाहिँ मैले पनि वैदेशिक रोजगार सम्बन्धी चाहिँ कुरा बुझेको थिएँ। यो भने पनि जनवरी पछाडि मात्रै खुल्छ भन्ने कुरा भइरहेको। तपाईँ नेपालको कुनै सुरक्षा निकायमा पहिला काम गर्नुभएको युवा हो, व्यक्ति हो? हजुर हजुर, पहिला म नेपाल आर्मीमै जागिर खाएर म यता फेरि तपाईँको चाहिँ यता रोयल गार्डमा पनि काम गरेको, म यता दुबईको अबुधाबीमा पनि। अनि यति सजिलै लान्छ भन्ने कुरामा तपाईँलाई आत्मविश्वास थियो? होइन, म त के रहेछ कसो रहेछ खास बुझौँ भनेर चाहिँ म खास आएको थिएँ। म फेरि तपाईँको झापा तपाईँले त्यहाँ जाने भनेपछि 12-15 लाखको जो बार्गेनिङको पैसा भनेर हामीले सूचना पाएका छौँ, तपाईँले पैसा पनि जो गर्नुभएको थियो कि? होइन, मैले पैसा भनेको त मैले सिधै फोन गरेको थिएँ। मैले पैसा के कति भनेर भन्दाखेरि चाहिँ पैसाको कुरा नगरौँ, तपाईँ यहाँ आउनुहोस् अनि आएर चाहिँ अनि कुरा गरौँला पछि भन्ने कुरा गर्दाखेरि चाहिँ म पासपोर्ट पछि पो पासपोर्ट दिनु पर्यो भनेर चाहिँ फोटोकपी गर्नु पर्यो भनेर चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले फेरि सबै कलर फोटोकपी माग्नु भयो, डकुमेन्टहरूको पनि ओरिजिनल।
अनि सन्तजी जस्तो आज लाजिमपाटमा यो घटना भयो, हिजो धापसीमा SOS लगायतका विभिन्न म्यानपावर कम्पनीहरू जसरी त्यहाँ सिल गरियो अथवा रोजगार विभागले छापा मार्यो, यो सबै घटना हेरिसकेपछि चाहिँ तपाईँले अहिले के सोच्दै हुनुहुन्छ? होइन, मैले हिजो चाहिँ हेरेको थिइनँ, मैले थाहा पनि पाएको थिइनँ म, किनभने अलिकति टिभी मैले हेर्ने मौका पनि पाएको थिइनँ। म चाहिँ तपाईँको हिजो मात्रै झापादेखि आइपुगेको। हस्, तपाईँ जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सन्तजी। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हो, यसरी युवाहरू विभिन्न प्रलोभनमा परिरहेका छन्। प्रलोभनमा पर्नु अथवा अवसरहरू आएपछि अवसरहरूको खोजी गर्नु, उपयोग गर्नु सबै युवाहरू अथवा सबै नागरिकहरूको त्यो एउटा बाध्यता हो, त्यो कर्म पनि हो, किनकि अवसरहरू राम्रोसँग प्रयोग गर्नु भन्ने त्यो नाजायज कुरा होइन। तर ती अवसरहरू कति वैध छन्, कति अवैध छन्, कति प्रलोभनमा मात्रै पारिएका छन् अथवा त्यसभित्रको सत्यता के हो भन्ने कुराको खोजी नीति गरेर मात्रै निर्णय गर्नु चाहिँ त्यो विवेक सम्मत हुन्छ। सम्पर्कमा फेरि कोही जोडिने क्रममा हुनुहुन्छ, लाइभ यहाँहरूसँग जोडिएका छौँ। हामी न्युज एन्ड भ्युजमा यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। आजको यो विषय यो समग्र नेपाली युवाहरूको विषय हो, जो वैदेशिक रोजगारीमा जान चाहने युवाहरूको लागि हो। विशेष गरी यो सुरक्षा निकायमा काम गरेका व्यक्तिहरू, त्यहाँबाट अवकाश पाएर घर बसिरहेका युवाहरू यसप्रति बढी आकर्षित हुने गर्दछन् र यसैको सिलसिलामा आज जुन खालको घटनाहरू घट्यो हिजो आजका दिनहरूमा, यसबाट आम युवाहरूले यसबाट सचेत हुन जरुरी छ भन्ने हाम्रो ध्येय हो। न्युज एन्ड भ्युजमा लाइभ सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार, हामी न्युज एन्ड भ्युजमा छौँ। वैदेशिक रोजगारीमा गइसकेपछि त्यसबाट प्राप्त हुने रेमिट्यान्स जसले राज्यलाई सहयोग गर्छ र राज्यलाई कसले कति कर तिरेको छ सोधखोज कहिल्यै पनि गरिन्न। कसैसँग जीवन गुजारा गर्ने पैसा हुन्न, कसैसँग कालो धनमै सुत्न मिल्ने गरी समेत पैसा राखिएको हुन्छ। जो कालो धन कमाउनेहरू यस्तै मेनपावर व्यवसाय गरेर अवैध धन्दाबाट मोटो रकम लिनेहरू हो। कालो धन थुपार्नेहरू विरुद्ध छिमेकी भारतमै पनि अलि समय अगाडिदेखि ठुल्ठुलो कारबाही भएको घटनाहरू सञ्चार माध्यममा आएकै हुन्। नेपालमा त्यो कहिले सुरु हुन्छ यो चाहिँ पर्खाइको विषय हो र यो सबैले ध्यान दिन जरुरी छ। यो विषयहरू समग्रमा कार्यक्रमको अन्तिममा आइपुग्यौँ हामी। समग्रमा भन्दा 12-15 लाख रुपैयाँ तपाईँले यसरी वैदेशिक रोजगारीमा जाने अथवा यस्तो खालको कार्यमा खटाउने खर्च गर्ने योजना बनाउनु भएको छ भने, यदि त्यो विधिसम्मत छ भने त्यसमा हाम्रो कुनै दुखेसो छैन, त्यसमा राम्रो होस् हाम्रो पनि कामना छ। तर आफै फस्ने खालको गतिविधिमा, आफै खाल्डोमा पर्ने गतिविधिमा तपाईँ यदि सामेल हुँदै हुनुहुन्छ भने यसतर्फ चाहिँ एकचोटि सोच्नुहोस्। हामी यति भन्छौँ। आजलाई न्युज एन्ड भ्युज यति नै। हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै आजलाई यति नै। मेरो इन्टायर टिम सहित म विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार, शुभरात्रि।